अब नेकपा एमालेले एकता एकीकरण गर्नुपर्ने पार्टी नेपालमा कुनै बाँकी रहेन, त्यसकारण नो एकता नो एकीकरण। आउनुहोस् यो साथीहरू हुनुहुन्छ, एमालेमा मिलेर काम गरौँ। एकता एकीकरण एकीकरणका वार्ता यस्तो वार्ता फार्ता कुसमा नेपालसँग एकीकरण माधव नेपालले अल्मा ल्याएर झुक्क्याएर लगेका साथीहरू निन्द्राबाट बेहोजिनुहोस्, बेहोजिनुहोस् र फर्किनुहोस्। प्रचण्डले कम्युनिस्टका नाममा प्रचण्डको सबै चटक हेर्नुहोस् त, चटक गर्दा गर्दा प्रचण्ड देशको प्रधानमन्त्री, कार्यकारी प्रमुख, राष्ट्रिय सेना प्रचण्डको मातहतमा 19,000 सेना आफ्नै क्याम्पमा, आफ्नै निजी सेना 19,000, राष्ट्रिय सेना पनि आफ्नै मातहतमा, तिनको व्यवस्थापन समुचित ढङ्गले गर्न नसकेर प्रधान सेनापति नेपाली सेनाको हटाएर राजीनामा दिएर ओह्रालो लाग्यो। ती सबै चिजको उपयुक्त ढङ्गले म्यानेज गरेको भए स्थिति फरक पर्थ्यो, देश अगाडि बढ्थ्यो। उद्देश्य बेग्लै भएपछि, बेग्लै मनसाय भएपछि समस्या समाधान गर्ने होइन। प्रचण्डले कुनै समस्या समाधान गरेर देख्नुभएको छ? जहिले पनि समस्या खडा गर्ने, जनताले जित्ने कि जनविरोधीहरूले जित्ने भन्ने फेरि एउटा निर्णय हुने वाला छ। कतिले ठानेका छन् अदालतको फैसलाबाट जनताका पक्षधर, देशका पक्षधर शक्तिहरूलाई पराजित गरियो, जनादेशबाट एउटा सरकार हटाइयो र जनशक्तिलाई हटाइयो, अब यो अन्तिम विजय हो भन्ने ठानेका छन् कतिपयले। केही व्यक्तिहरूले बोल्दै हिँडेको तपाईँहरूले सुन्नुभएको होला, विभिन्न कुराहरू बोल्दै हिँडेका छन्। कसैले के बोल्छ, कसैले के बोल्छ। एकजना 7 वर्ष जति अगाडि होला, अध्यक्षको चुनावमा मसँगै पराजित भएको मान्छेले हिन्दी फिल्मको भिलियनको डायलग बोलेछन् अस्ति। के भनेछन् भने, जो हमसे टकराएगा वो चुर चुर हो जाएगा। त्यसो भए त 7 वर्ष अगाडि नै चुर चुर भइसक्नु पर्ने हो। 7 वर्ष अगाडि हारेको मान्छेले अनि जो हमसे टक्राएगा वो चुर चुर हो जाएगा, त्यस्तो भनेछ। मलाई अझ मलाई त्यो कसरी बोल्न सक्यो होला। कतिपयका कुराहरू तपाईँहरूले सुन्नै भएको छ, अनेक प्रकारका झुट, भ्रम र भ्रमित पार्ने कोसिसका कुरा। यो प्रतिक्रियावादी खेमा भन्दा पनि नयाँ प्रतिक्रियावादीहरू छन्। हिन्दीमा भन्छ एउटा, नयाँ मुल्लाले बढी प्याज खान्छ। केही नयाँ मुल्लाहरू छन्, नयाँ काङ्ग्रेसहरू छन्, नयाँ काङ्ग्रेसका समर्थकहरू छन्, काङ्ग्रेसका पिछलगुहरू छन्, केही नयाँ उनीहरूले ठुल्ठुला डल्ला प्याज कराप कराप चपाएको थिए एमालेको सम्बन्धमा बोल्दाखेरि। यसमा हामीले धेरै केही भनिरहनु पर्ने छैन, यी 2-4 दिनका मेहमान। अहिले काङ्ग्रेसको, मैले अघि एउटा इन्टरभ्यूलाई पनि भने, इन्टरभ्यू दिँदा यी काङ्ग्रेसको पुच्छर समातेर हिँडेर बडा फुर्ती लगाइराखेका छन्। पिठ्यौमा एउटा झिँगो बस्यो भने काङ्ग्रेसले पुच्छर यसो पारेर हल्लाइहाल्छ, यी कहाँ झट्किएर यिनलाई पर्खिएर पुच्छर छोडिदिएर बस्छ काङ्ग्रेस। काङ्ग्रेसलाई अलिकति झिँगा सिँगाले केहीले टोक्यो पिठ्यौमा भने पुच्छरले त त्यो झिँगो त दबाउनु पऱ्यो फट्याक्क पार्दाखेरि।
चार भत्किने भने काङ्ग्रेसका पुच्छरले यत्रो धाक लाउने एमालेसँग भनेको हामीले थाहा पाउनुपर्छ। एमाले भनेको अब नेकपा एमाले भनेको पार्टीको नाउँ मात्रै होइन, नेपाली जनता र नेपाली जनताको प्रतिनिधि शक्ति हो यो। एमाले एकतिर भनेको जनता, एकतिर अरू पाँच दल सात दल के जाति भनेको एकतिर। यिनीहरू के सरकारमा आए, पाँच दल के सरकारमा आयो, जुन बाटोबाट आए, सर्वोच्च अदालतमा हालत हेर्नुहोस् त। सर्वोच्च अदालतको अहिले देशमा आन्दोलन छैन, सर्वोच्च अदालतको आन्दोलन देशमा आन्दोलन छैन, सर्वोच्च अदालतका आँगनमा छ। जनता छक्क परेर हेरिराखेका छ, वकिल साहबहरू कहिले कम्पु कराते खेल्नुहुन्छ। यो कम्पु कराते सबै के हो भन्दा यो पाँच दलको कानुनी क्षेत्रको रिफ्लेक्सन, कानुनी क्षेत्रको रिफ्लेक्सन मात्रै हो। उहाँहरूले जे गर्नुभएको थियो त्यसको प्रकटीकरण मात्रै हो। अब बारमा तमासा हेर्नुहोस्, सर्वोच्च अदालतमा तमासा हेर्नुहोस्, यो पाँच दलीय गठबन्धनको सरकार भएपछि यस्तो नभएर के हुन्छ? यस्तै हुनुपर्छ, यस्तै भयो। मैले अघि भर्खर एउटा अन्तर्वार्ता दिँदै पनि भनेको थिएँ कि क्यान्सर भइसकेको छ, न्यायिक क्षेत्रमा क्यान्सर भइसकेको छ। श्रीमान न्यायाधीशज्यूहरू भन्दै हुनुहुन्छ, बारले भन्दैछ, वरिष्ठ अधिवक्ताज्यूहरू भन्दै हुनुहुन्छ, कानुन व्यवसायीहरू भन्दै हुनुहुन्छ, जनता छक्क परेर हेरिरहेको छ। क्यान्सर भइसकेको छ हाम्रो न्यायिक क्षेत्र, त्यसको उपचार कसरी खोज्न खोजिँदैछ भन्दा एउटा धामी बोलाएर दुबोको मुन्टा सुन्टा ल्याएर कुखुराको अन्डा ल्याएर यसो यसो पारेर अनि दुनामा लगेर मर्साउँ। त्यो बिचरो अन्डा मर्साएर आउने राम्रो कुरा हो, छोराछोरी नाति नातिना दुइटै छोरीका नातिनी दुइटै छोरीका छोरीहरू बेलायत पढ्छन्, खुसीको कुरा हो, एकदम खुसीको कुरा हो। दुइटै छोरीका भरतपुरकी छोरीका पनि पढ्छन्, यताकी छोरीका पनि पढ्छन्, बेलायत पढ्छन्, नातिनीहरूले राम्रो शिक्षा पाएका छन्, खुसी लाग्छ, तिनको सुखमय जिन्दगी बनोस्। तर सुखमय जिन्दगी तिनको मात्रै नबनोस् न, अरूको पनि बनोस्, अरूका छोराछोरीलाई उज्ञान हुनुदिने, अरूका छोराछोरीलाई बर्बाद गरिदिने, अरूका नाति नातिनीहरूलाई बर्बाद गरिदिने, उल्क्याएर देशलाई द्वन्द्वमा फसाइदिने। तपाईँ हामी सम्झौँ त, एउटा जातको बाहुल्यता भएको गाउँबाट अर्को जातको बाहुल्यता भएको गाउँमा जान नसक्ने, ओल्लो गाउँ पल्लो गाउँ जान नसकिने अवस्था सुरु भइसकेको छ नेपाल। बुढो भएपछि न गोरुले जोत्छ न केही गर्छ, बुढो भएपछि धेरै दुध दिने गाईले पनि दुधिँदैन नि। काङ्ग्रेस बुढो भयो, नीतिमा बुढो भयो, विचारमा बुढो भयो, अठोटमा बुढो भयो, सङ्कल्पमा बुढो भयो, सबै कुरामा काङ्ग्रेस बुढो भयो। काङ्ग्रेस जस्तो पार्टीले हेर्नुहोस् त, प्रचण्ड र माधवको हात समातेर हिँडे। अनि यस्तो काङ्ग्रेसबाट अब बन्छ देश? त्यस कारण म विभिन्न पार्टीमा रहेका साथीहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस् नेकपा एमालेमा सामेल भएर राष्ट्र निर्माण गरौँ। अरू केही उद्देश्य छैन, एमालेको राष्ट्र निर्माण गरौँ।